राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेता स्वर्णिम वाग्लेले प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण। जसपाका अध्यक्ष उपेन्द्र यादव भने शपथ ग्रहणमा अनुपस्थित। 13 मन्त्रालय दिएर अरूले समर्थन गरून्, डेलिभरी कस्तो हुन्छ हामी देखाइदिन्छौँ भन्दै रवि लामिछानेको चुनौती। सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको रविको भनाई। जनमतको कदर गर्दै रविलाई रोजेको मन्त्रालय दिउँ, मैले के त्याग गर्नुपर्छ म तयार छु भन्दै पर्यटन मन्त्री सुदन किराँतीको भनाई। चीनसँग आर्थिक संलग्नता र साझेदारी निर्माण गर्न चाहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने सरकारको निर्णय विरुद्ध अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई बुझाइयो ज्ञापन पत्र। अयोग्य लडाकुलाई पैसा दिने निर्णय फिर्ता नभई जसोसुकै कदम उठाउने एमालेको चेतावनी। अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णय मेरो जानकारीमा छैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतको स्पष्टोक्ति। लडाकुलाई रकम बाँड्ने विषयमा विरोध गर्दै प्रदीप पौडेलले भने यथार्थ सदनलाई जानकारी गराइयोस्। प्रदेश सरकारको नेतृत्वमा आलो पालो गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। घण्टीको सामना गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी सक्षम रहेको पशुपति शमशेर जबराको भनाई। बुढ्यौलीको बिमारलाई लिएर राष्ट्रपतिको वैदेशिक उपचार यात्रा अस्वाभाविक रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। झापामा हत्या आक्रमण नियन्त्रण हुने गरी आगामी आर्थिक वर्षमा बजेटको व्यवस्था गर्न सरकारसँग कांग्रेस महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माको माग। आज मध्यरातदेखि संसद अधिवेशन अन्त्य हुने। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले लिए शपथ ग्रहण। 2 मन्त्री पनि नियुक्त। लुम्बिनीमा पनि मुख्यमन्त्री दिल्ली बहादुर चौधरीद्वारा शपथ ग्रहण। थप 3 मन्त्रीले पनि शपथ लिए। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङका समर्थकलाई पूर्व मेयर मेन्याङबोको चुनौती। भ्रष्टाचार गरेको प्रमाण देखाऊ। पाटन संग्रहालयमा पूर्व कुमारी वज्राचार्यको फोटो प्रदर्शनी जारी। अनुसन्धान नवप्रवर्तन र आविष्कारका क्षेत्रमा सरकार गम्भीर नभएको भन्दै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको सडक आन्दोलन। आइतबार 6 अर्ब आन्तरिक ऋण उठाइँदै 21 अर्ब 10 करोड नवीकरण हुने। अमेरिकामा 2 वटा सैन्य हेलिकप्टर एक आपसमा ठोकिए। थाइल्यान्डमा श्रृङ्खलाबद्ध हत्याको आरोपमा 1 महिला पक्राउ। राष्ट्रपति रनिङ सिल सुरु। पहिलो दिन 5 स्वर्णको छिनोफानो हुँदा एथलेटिक्समा लुम्बिनीलाई 3 स्वर्ण। प्रिमियर कपको फाइनल प्रवेशका लागि शनिबार मुलपानी मैदानमा पहिलो ओडिआई खेल हुने। र समाचारको अन्त्यमा दर्शक प्रतिक्रिया समेट्नेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ रवि लामिछाने र स्वर्णिम वाग्लेले प्रतिनिधि सभा सदस्यको शपथ लिएको प्रसङ्गबाट। उपनिर्वाचनबाट चुनिएका प्रतिनिधि सभा सदस्य रवि लामिछाने र स्वर्णिम वाग्लेले शपथ ग्रहण गर्नुभएको छ। अर्का सांसद उपेन्द्र यादव भने शपथ ग्रहणमा अनुपस्थित रहनुभयो। यादव पनि काठमाडौँ बाहिर रहेकाले शपथमा अनुपस्थित भएको उल्लेख छ। यही वैशाख 10 गते भएको उपनिर्वाचनमा 12-2बाट जसपा अध्यक्ष उपेन्द्र यादव, चितवन 2बाट राष्ट्रपा सभापति रवि लामिछाने र तनहुँ 1बाट स्वर्णिम वाग्ले निर्वाचित हुनुभएको हो। लामिछाने र वाग्लेलाई सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ खुवाउँदै लोगो वितरण गर्नुभयो। वैशाख 10 गतेको उपनिर्वाचनमा चितवन 2बाट शानदार मतले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। लामिछानेको शपथ ग्रहणपछि सबैको चासो अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारलाई दिएको समर्थनबारे के हुन्छ भन्नेमा छ। उहाँले सरकारलाई दिएको समर्थनबारे चाँडै पार्टीको बैठक बसेर निर्णय लिन सक्ने बताउनु भएको छ। आफूहरू देशमा अस्थिरता नहोस् भन्ने पक्षमा रहेको उहाँको भनाइ छ। सरकारको न्यूनतम साझा कार्यक्रममा आफ्ना पार्टीका मुख्य एजेन्डा हटाएपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको उहाँले बताउनु भएको छ। यसैबीच आफूहरूलाई 13 वटा मन्त्रालय दिएर अरू पार्टीहरूले समर्थन गरी डेलिभरी कस्तो हुन्छ र जनतालाई कस्तो खालको सेवाहरू प्रवाह गर्न सकिन्छ भनेर आफूहरूले देखाउन सक्ने रवि लामिछानेले अरू पार्टी र नेताहरूलाई चुनौती पनि दिनुभएको छ।
उहाँले आफूहरूलाई भ्रष्टाचारको अन्त्यका लागि मतदाताहरूले मत दिएको उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकाले आफूहरूको आपत्ति रहेको पनि बताउनु भएको छ। आफूहरूले मुलुकमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारलाई दिएको समर्थनबारे पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रवि लामिछानेलाई रोजीको मन्त्रालय दिनुपर्ने बताउनु भएको छ। शुक्रबार होटल व्यवसायी महासंघ र पर्यटन बोर्डद्वारा आयोजित होटल सेवा व्यवस्थापन सम्बन्धी तालिम उद्घाटन कार्यक्रममा मन्त्री किराँतीले जनताले रवि लामिछानेलाई लोकप्रिय मत दिएका छन्, यो जनमतको सम्मान गर्न अब रविले रोजीको मन्त्रालय दिनुपर्छ, त्यसका लागि मैले के त्याग गर्नुपर्छ म तयार छु उहाँको भनाइ छ। हजारौं जनताको बलिदानीबाट प्राप्त यो व्यवस्थाले अझै जरा गाड्न नसकेको उल्लेख गर्दै उहाँले जनताको दिन दैनिकी दयनीय बन्दै गइरहेको पनि बताउनुभयो। देशको अर्थतन्त्र जर्जर अवस्थामा छ, यसको सङ्कट मोचनका लागि अब राष्ट्रिय सहमतिको सरकार गठन गर्न पनि उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको जुन अभिमत पायो यो जनताको आक्रोश हो, मुख्यतः जिम्मेवार ठुला दलहरूको अकर्मण्यताको पराकाष्ठ हो। उहाँले भन्नुभयो हामी राजनीतिको नाममा धेरै विभाजित भयौँ, अब देशलाई यो सङ्कटबाट मुक्त गर्न सबै मिलेर राष्ट्रिय सहमतिको सरकार गठन गरौँ उहाँको भनाइ छ। किराँतीले गणतन्त्र नेपालमा राणाकालीन कानुन बोकेर हिँड्नु परेको समेत बताउनुभयो। दर्शक महानुभाव, रवि लामिछानेलाई रोजीको मन्त्रालय दिनुपर्ने, जनताले जुन खालको अभिमत दिएका छन् त्यसको सम्मानका लागि पनि रविले रोजीको मन्त्रालय दिएर सरकारमा सहभागी गराउनुपर्ने सुदन किराँतीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले चीनसँग गहिरो आर्थिक संलग्नता र साझेदारी निर्माण गर्न चाहेको बताउनु भएको छ। काठमाडौँमा चीन सरकारले निर्माण गरेको निजामती कर्मचारी अस्पतालको नयाँ सर्जिकल भवन र पुरानो भवनको पुनर्निर्माण सहितको हस्तान्तरण समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले चीनले चिकित्सा विज्ञान र प्रविधि सहितको सामाजिक आर्थिक विकासमा गरेको ठूलो फड्को मारेको भन्दै विकासका परिणामहरू प्रदान गर्न र नेपाली जनताको समृद्धि हासिल गर्न चीनसँग मिलेर काम गर्ने आकांक्षा रहेको बताउनु भएको छ। उहाँले विशेष गरी स्वास्थ्य क्षेत्रमा नेपालले जनताको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न, स्वास्थ्य सुविधाहरूमा सुधार गर्न, स्वास्थ्य पूर्वाधारको विस्तार गर्न, अस्पतालहरूलाई आधुनिक र अत्याधुनिक सुविधाहरू प्रदान गर्न चीनसँग थप सहकार्य गर्ने बताउनुभयो। उहाँले डाक्टरहरू र स्वास्थ्य कर्मीहरूलाई ज्ञान सेपहरू, अस्पताल र स्वास्थ्य सुविधाहरूलाई आवश्यक पर्ने प्रविधिको सहयोगको आवश्यकता रहेको पनि बताउनु भएको छ। राष्ट्रिय युवा संघले अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णय विरुद्ध अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार अर्थ मन्त्रालयमा युवा संघका अध्यक्ष क्षितिज थेबे नेतृत्वको युवा संघको टोलीले अर्थमन्त्री महतलाई अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने सरकारको तयारी रोक्न ज्ञापन पत्र बुझाउनुभयो। अध्यक्ष थेबेले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै देशको अर्थतन्त्र दिन प्रतिदिन खस्किँदै गएको, निजी क्षेत्रका उद्योग धन्दा धराशायी बनेको र महँगीले आकाश छोएको अवस्थामा अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णय अथवा तयारी गलत भएको बताउनुभयो। उहाँले नक्कली लडाकुको नाममा विगतमा भएको घोटाला भएको बारे युवा संघले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दायर गरेको मुद्दा विद्यमान रहेको र त्यस्तो अवस्थामा सरकारले पैसा बाँड्न लागेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले देशको अर्थतन्त्र विकासमा प्राथमिकता दिनुको ठाउँमा उल्टै सरकारले 18 वर्षपछि पूर्व अयोग्य लडाकुको नाममा अर्बौं रुपैयाँ राज्य कोषबाट बाँड्ने तयारी गरिनु, नीतिगत भ्रष्टाचार गरी अमुक रकम कुम्ल्याउने खेल भएको पनि बताउनु भएको छ। अयोग्य लडाकुलाई सरकारले 2 लाख रुपैयाँका दरले दिने तयारी गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विरोध जनाएको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले देशको अर्थतन्त्र जोखिममा भएको बेलामा सरकारले कार्यविधि बनाएर पैसा बाँड्न लागेको प्रति आपत्ति जनाउनुभयो। 1 अर्ब 40 करोड रुपैयाँ शान्ति प्रक्रियाको नाममा चालु आर्थिक वर्षमै छुट्याइएको उल्लेख गर्दै सत्य निरूपण तथा मेलमिलाप आयोगको काम थाँती रहँदा सरकारलाई त्यसतर्फ चासो नभएको उल्लेख गर्नुभयो। गरिब मर्ने अवस्था आएको बेलामा राज्य कोषको दोहन गरेर दिन दहाडै देश लुटिएको आरोप लगाउनुभयो। उहाँले यो निर्णय स्वीकार्य नहुने भएकाले तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभयो। विकास निर्माण र कर्मचारीको तलब भत्ता समेत रोकिएको अवस्थामा सरकारले कार्यकर्ता पोस्न खोजेको उहाँको आरोप रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने मन्त्री परिषदको निर्णयबारे अनभिज्ञ रहेको बताउनु भएको छ। राष्ट्रिय युवा संघले अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णय विरुद्धको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले पैसा बाँड्ने कार्यविधि मन्त्री परिषदले पास गरेर अगाडि बढाउने बारे आफूलाई जानकारी नभएको पनि बताउनुभयो। उहाँले आफू अर्थमन्त्री भएर आए पश्चात अर्थ मन्त्रालय र मन्त्री परिषदले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय नगरेको स्पष्ट पार्नुभयो। उहाँले अयोग्य लडाकुलाई 2 लाख
दिने निर्णय अर्थमन्त्रीले गरेको भन्ने समाचार बाहिर आएको भए पनि आफू अर्थमन्त्री भएपछि यस्तो खालको निर्णय अर्थ मन्त्रालयमा नभएको बताउनुभयो। उहाँले बजेटमा व्यवस्था भए अनुसार देशको कार्यविधि गृह मन्त्रालयले बनाउने भएकाले गृह मन्त्रालयले कार्यविधि बनाउने विषय जानकारीमा आएको बताउनु भएको छ। उहाँले आफू अर्थमन्त्री भएर आएपछि अयोग्य लडाकु लगायतका विषयमा अर्थ मन्त्रालय संलग्न नभएको दोहोर्याउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले माओवादीका अयोग्य लडाकुलाई 2 लाखका दरले राहत दिने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले आर्थिक सङ्कटका बेला सरकारले संसद छलेर सो निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो। सांसद पौडेलले यसबारे संसदलाई तत्काल जानकारी गराउनु पनि सरकारसँग माग गर्नुभयो। सांसद पौडेलले आर्थिक सङ्कटमा सरकारले अपारदर्शी ढङ्गले बजेट खर्च गर्न नमिल्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले प्रदेश सरकारहरूको नेतृत्वमा आलोपालो हुने बताउनु भएको छ। शुक्रबार समाजवादी प्रेस संगठन नेपाल धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले प्रदेश सरकारको नेतृत्वमा दलहरूका बीचमा आलोपालो हुने बताउनु भएको हो। उहाँले प्रदेश सरकारहरू धमाधम परिवर्तन हुन थालेको भन्दै एकीकृत समाजवादी पनि प्रदेश सरकारमा सामेल हुने बताउनुभयो। उहाँले जनमत नै मिलेर सरकार बनाउने रहेको उल्लेख गर्दै पार्टीको संख्यात्मक कुरालाई ध्यानमा राखी गठबन्धनका दलहरूका बीचमा बाँडफाँड हुने बताउनुभयो। कुनै एक दलको बहुमत नरहेकाले सरकार निर्माणमा अन्य पार्टीको भावनालाई पनि ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सामना गर्न राप्रपा तयार रहेको बताउनुभयो। काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत चुनाव र उपचुनावमा पनि घण्टी बजेको भन्दै घण्टीको सामना गर्न राप्रपा सक्षम रहेको दावी गर्नुभयो। उहाँले संसद भद्रगोल रहेको र जुन कुनै अवस्थामा जे पनि नसक्ने बताउनुभयो। उहाँले अप्ठ्यारो परिस्थितिको सामना गर्न राप्रपा सामर्थ्यवान भएको दावी गर्नुभयो। दर्शक महानुभाव, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले भनेको जस्तो घण्टीको सामना गर्न राप्रपा सक्षम छ भनेको कुरा तपाईलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बुढीउलीमा लाग्ने सामान्य बिमारलाई लिएर राष्ट्रपतिको अस्वाभाविक वैदेशिक उपचार यात्रा भएको भन्दै आपत्ति जनाउनुभयो। काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चिकित्सकले रिपोर्ट नगर्दा समेत जहाज चार्टर गरी विदेश लैजानु अस्वाभाविक भएको बताउनुभयो। उहाँले विकासमा लगानी घटाउन खोजिरहेको सरकारले लडाकुलाई 2 लाख रुपियाँ बाँड्ने निर्णय गर्नु गैर जिम्मेवारीपन भएको बताउनुभयो। सरकार स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मचाउने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। उहाँले यस्ता नकारात्मकतालाई रोक्न राप्रपा बलियो बन्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापामा हत्या आतंक नियन्त्रण हुने गरी आगामी आर्थिक वर्षमा बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। महामन्त्री शर्माले झापाको खाडखोलामा हालसालै मात्रै पनि हात्तीको आक्रमणमा परि 70 वर्षीय ज्येष्ठ नागरिक भीमलाल भट्टराईको ज्यान गएको उल्लेख गर्दै सो जिल्लालाई हत्या आतंकबाट मुक्त गराउने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। शुक्रबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै महामन्त्री शर्माले पीडित भट्टराई परिवारलाई तत्काल राहतको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। उहाँले मेची नदीको तटबन्ध निर्माण गर्न पनि विशेष व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको हिउँदे अधिवेशन आज अन्त्य हुने भएको छ। संसद सचिवालय स्रोतका अनुसार आजको बैठक अन्तिम बैठक भएको छ। आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अनुमिनको प्रमाणीकरणमा अयोग्य ठहर भएका लडाकुलाई रकम दिने विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। त्यसमा सरकारले जवाब दिएको छ। सभामुखले 10 वटा विषयगत समितिमा रहने सदस्यहरूको पनि जानकारी गराउनु भएको छ। तर संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन विशेष समिति भने बनेन। प्रमुख 3 दल बीच केही दिन पहिला विशेष समिति बनाउने सहमति भएको थियो। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले अहिले तयार नभएकाले आजको बैठकमा समिति नबनाउने गरी सत्तारूढ दलका एक सांसदले जानकारी दिनुभएको छ। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले शपथ लिनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। मुख्यमन्त्रीले 2 जना मन्त्रीलाई नियुक्त पनि गर्नुभएको छ। सत्तारूढ घटक माओवादीबाट सुशीला सिमखडा र कांग्रेसबाट सरस्वती अर्यालले पनि मन्त्रीको शपथ लिनुभयो। उनीहरूको मन्त्रालय भने तोक्न बाँकी छ। नेता पाण्डे नेपाली कांग्रेस सहित माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्रीमा बिहिबार मुख्यमन्त्री बन्नु भएको थियो। यता लुम्बिनी प्रदेश सरकारमा मुख्यमन्त्री सहित 4 जनाले शपथ
शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री कांग्रेसका डिल्ली बहादुर चौधरी सहित माओवादी केन्द्रबाट धनबहादुर मास्की राजेश, नागरिक उन्मुक्तिका धनबहादुर चौधरी, लोकसभाबाट सन्तोष पाण्डेले मन्त्रीको शपथ लिनुभएको हो। उनीहरूको मन्त्रालय भने टुङ्गिएको छैन। मास्की दाङ क्षेत्र नम्बर 3 2बाट निर्वाचित हुनुहुन्छ भने लोकसभाबाट मन्त्री बन्नुभएका पाण्डे रूपन्देही 2बाट र नागरिक उन्मुक्तिका चौधरी बर्दियाबाट निर्वाचित हुनुभएको हो। धरानका पूर्व मेयर तथा गत चुनावमा खरायो चिन्हबाट स्वतन्त्र उम्मेदवार बन्नुभएका मनोज कुमार मेन्याङबोले हर्क साम्पाङ समर्थकलाई भ्रष्टाचार गरेको प्रमाण देखाउन चुनौती दिनुभएको छ। आज बिहान सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै मेन्याङबोले यस्तो चुनौती दिनुभयो। मेन्याङबोको नेतृत्वमा बनेको धरान घण्टाघरको व्यवस्थापन समिति अध्यक्ष मेन्याङबो नै रहनु भएको थियो। 2079 असोजबाट घण्टाघर स्थानीय सरकार मातहत आएको थियो। स्थानीय सरकार मातहतमा आएपछि हालसालै मेयर हर्क साम्पाङले ठाडो आदेश दिएर पुराना कर्मचारी हटाएर आफ्ना आफन्त नियुक्त गर्नुभएको थियो। याकथुम्बा मेन्याङबोलाई हटाएर साङपाङले आफ्ना ज्वाइँ पर्ने अभिषेक राई र जेठान पर्ने अर्जुन भुजेललाई नियुक्त दिएपछि मेन्याङबो आक्रोशित हुनुभएको हो। 17 वर्ष काम गरेका कर्मचारी हटाउनेदेखि करार कर्मचारीलाई ज्यालादारीमा घटुवा समेत गरेको साम्पाङले गर्नुभएको थियो। यो कुरामा मेन्याङबोको आपत्ति थियो। हर्क साम्पाङ समर्थकले भने मेन्याङबोले भ्रष्टाचार गरेको भन्दै सार्वजनिक आरोप लगाउन थालेपछि मेन्याङबोले सार्वजनिक रूपमा भ्रष्टाचार प्रमाणित गर्न चुनौती दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पाटन संग्रहालयमा पाटनकी पूर्व कुमारी जीवित देवी समिता वज्राचार्यको जीवन यात्रालाई दर्शाउने फोटो प्रदर्शन जारी छ। विक्रमसम्म 2067 देखि 2071 सालको अवधिमा पाटनमा जीवित देवी कुमारीको रूपमा पूजिएकी वज्राचार्यको कुमारी घर प्रवेशदेखि बाहिर निस्किएपछि सौन्दर्य प्रतियोगिता मिस नेसनलसम्मको जीवनीलाई तस्बिरमा समेटेर प्रदर्शन गरिएको हो। वैशाख 13 गतेबाट सुरु भएको प्रदर्शनी वैशाखको 19 गतेसम्म चल्नेछ। पूर्व कुमारी वज्राचार्य 8 वर्षको उमेरमा कुमारी भई 11 वर्षमा घर फर्किनु भएको हो। पूर्व कुमारी वज्राचार्यले आफ्नो जीवनको 20 वर्षको कुमारी जीवन यात्रालाई फोटोको रूपमा प्रदर्शनी गरेको बताउनुभयो। उहाँले आफूलाई कुमारी बन्न पाएकोमा खुसी लागेको उल्लेख गर्नुभयो। प्रदर्शनीमा 43वटा तस्बिर राखिएको छ, जसमा कुमारी छनौट, कुमारी घरभित्रको जीवन, अवकाश पाउँदाको समय र पूर्व कुमारी भएपछिको जीवनलाई समेटिएको उल्लेख छ। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले आन्दोलन सुरु गर्नुभएको छ। काठमाडौँको माइतीघर मण्डलामा विभिन्न माग राख्दै अनिश्चितकालका लागि आन्दोलन सुरु गर्नुभएको हो। उहाँले सरकारले प्रतिभा भएका र अनुसन्धान तथा आविष्कार गर्न सक्नेहरूका लागि केही नगरेकाले दबाव स्वरूप आन्दोलन गर्नु परेको बताउनुभयो। पुनले नेपाल अनुसन्धान, नवप्रवर्तन र आविष्कारका क्षेत्रमा धेरै पछाडि परेको भन्दै यो विषयमा जनस्तरमा सचेतना जगाउनका लागि आन्दोलन गर्नु परेको उल्लेख गर्नुभयो। उहाँले नयाँ विषयहरूको आविष्कार गर्ने, नयाँ प्रवर्तन गर्ने काम गर्न नसके मुलुकको अर्थतन्त्रलाई सुधार गर्न नसकिने भन्दै अर्थतन्त्र सुधार हुन नसक्दा नेपाली युवाहरू विदेश जान बाध्य हुने गरेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि सरकारको प्रमुख प्राथमिकताका साथ अनुसन्धान, आविष्कार र नवप्रवर्तन क्षेत्रमा लगानी गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा सरकारले त्यो विषयमा प्राथमिकता नदिएकाले अर्थतन्त्र सुधार नहुँदा दुःख पाएको बताउनुभयो। नेपाल सरकारले ट्रेजरी बिल मार्फत 6 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। वैशाख 17 गते आइतबार 21 अर्ब 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बोलकबल हुन लागेको र जसमध्ये 6 अर्ब रुपैयाँ नयाँ ट्रेजरी बिल जारी हुने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै सरकारले आइतबार नै 21 अर्ब 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल नवीकरण गर्दै आन्तरिक ऋण नवीकरण गर्न लागेको जनाइएको छ। 91 दिन अवधिको ट्रेजरी बिल बोलकबल मार्फत 3 अर्ब रुपैयाँ र 182 दिन अवधिको ट्रेजरी बिल बोलकबल मार्फत 3 अर्ब रुपैयाँ गरी 6 अर्ब आन्तरिक ऋण परिचालन गर्न लागेको राष्ट्र ब्याङ्कले जनाएको छ। नवीकरण गर्न लागेको आन्तरिक ऋण मध्ये 28 दिन अवधिको ट्रेजरी बिल 4 अर्ब रुपैयाँ बराबरको छ। त्यस्तै 91 दिन अवधिको ट्रेजरी बिल 5 अर्ब 10 करोड, 182 दिन अवधिको ट्रेजरी बिल 10 अर्बको र 364 दिन अवधिको 2 अर्ब ट्रेजरी बिल नवीकरणका लागि बोलकबल हुने राष्ट्र ब्याङ्कले जनाएको छ। अमेरिकाको अलास्कामा 2वटा सैन्य हेलिकप्टर क्र्यास भएका छन्। तालिमबाट फर्किएका हेलिकप्टर अलास्काको हेलिभन्स्तान नजिकै आपसमा ठोकिएर दुर्घटना भएको उल्लेख छ। अलास्का स्थित अमेरिकी सेनाले जारी गरेको विज्ञप्तिमा तालिमबाट फर्किएका AH-64 अपाचे हेलिकप्टरहरू ठोकिएर दुर्घटना भएको उल्लेख छ। अधिकारीहरूले घटनाको छानबिन भइरहेको भन्दै विस्तृत विवरण पछि दिने भनेका छन्। दुर्घटनाग्रस्त हेलिकप्टरमा कतिजना सवार थिए र उनीहरूको अवस्था के छ भन्ने बारे पनि खुलाइएको छैन। थाइल्यान्डको प्रहरीले श्रृङ्खलाबद्ध हत्याको आरोपमा एकजना महिलालाई पक्राउ गरेको छ। शरारत रङ्गसिबु थारपोर्न नामक गरेकी
ती महिलालाई आफ्ना 12 जना साथी र चिनजानका मानिसलाई बिस दिएर मारेको अभियोगमा मंगलबार बैंककबाट पक्राउ गरिएको समाचारमा उल्लेख गरिएको छ। पछिल्लो मृतकको पोस्टमार्टम रिपोर्टमा साइनाइड नाम गरेको विषको मात्रा भेटिएपछि श्रृङ्खलाबद्ध हत्याको रहस्य खुलेको हो। यो महिनाको सुरुमा शरारत सँगै यात्रा गरेकी एकजना साथीको शव खोलाको किनारमा भेटिएको थियो। पोस्टमार्टम परीक्षणमा उनको शवमा साइनाइड विषको हानिकारक मात्रा भेटियो। सोधपुछ र छानबिनको क्रममा शरारतमाथि शङ्का लागेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। प्रहरीले उनीमाथि कम्तीमा 12 जनाको हत्या गरेको अभियोग लगाएको छ। सन् 2020 मा यो हत्याको श्रृङ्खला सुरु भएको उल्लेख गरिएको छ। देशको एकमात्र ग्रासरुट खेल प्रतियोगिता राष्ट्रपति रनिङ सिल्डको 13औं संस्करण शुक्रबारदेखि सुरु भएको छ। प्रतियोगिता अन्तर्गत एथलेटिक्सतर्फ पहिलो दिन 5 स्वर्णको छिनोफानो हुँदा लुम्बिनी र गण्डकी प्रदेशले 2-2 तथा बागमती प्रदेशले 1 स्वर्ण जितेका छन्। 100 मिटर दौडमा छात्र छात्रा दुवैतर्फ लुम्बिनीका खेलाडीले स्वर्ण जितेका छन्। दशरथ रङ्गशालामा भएको स्पर्धामा छात्रतर्फ सुजल डाङ्गीले 11.4 सेकेन्डको टाइमिङ सहित स्वर्ण जितेका हुन्। छात्रातर्फ लुम्बिनीकै आरुषि भट्टराईले 13.7 सेकेन्डमा दूरी पूरा गरेर स्वर्ण जितेकी हुन्। 1500 मिटर दौडको छात्रतर्फ लुम्बिनीका विकास विकले स्वर्ण जिते। उनले 4 मिनेट 22.8 सेकेन्डमा दूरी पूरा गरे। यो स्पर्धाको छात्रातर्फ स्वर्ण जित्ने क्रममा गण्डकीकी नारायणी भण्डारीले 5 मिनेट 15.4 सेकेन्डको टाइमिङ सहित स्वर्ण जितेकी हुन्। हाइजम्पतर्फ बागमतीका नवीन खत्रीले स्वर्ण जिते। उनले 1.68 मिटर उचाइ नाघी। यो स्पर्धाको छात्रामा 1.45 मिटर उचाइ नाघेकी गण्डकीकी सीमा श्रेष्ठले स्वर्ण जितिन्। 3 दिने प्रतियोगितामा एथलेटिक्सतर्फ 7 प्रदेशका 154 खेलाडीले 26 स्वर्णका लागि प्रतिस्पर्धा गरिरहेका छन्। एसएससी कप क्रिकेटको छनौट प्रतियोगितामा जारी एसएससी प्रिमियर कप अन्तर्गत शनिबार 2 सेमिफाइनल खेल हुँदा नेपालको अर्को एउटा मैदानले 1 दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेलको आतिथ्य गर्ने भएको छ। नेपालमा त्रिवी मैदान कीर्तिपुरमा मात्र 1 दिवसीय अन्तर्राष्ट्रिय खेल आयोजना गरिँदै आएको छ। प्रिमियर कपको फाइनल प्रवेशका लागि शनिबार 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त टिमहरू युएई र ओमान मूलपानी माथिल्लो मैदानमा खेल्दैछन्। 2 ओडिआई टिमले मूलपानीमा पहिलो पल्ट खेल्न लागेका हुन्। 10 टिम सम्मिलित यो प्रतियोगितामा युएई, ओमान र नेपाल गरी 3 टिमसँग ओडिआई मान्यता छ। घरेलु टिम नेपालले त्रिवी मैदानमा कुवेतसँग अर्को सेमिफाइनल खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी दर्शक प्रतिक्रिया। समाचार पार्टी दर्शक प्रतिक्रिया हरेक दिन बिहान नेपाली समयअनुसार 5 बजे प्रसारण भएको हाम्रो समाचारमा सभ्य भाषामा सही तरिकाको एकाउन्टबाट फेक एकाउन्टमा अनि अश्लील शब्दहरू लेखेका कमेन्टलाई हामीले वास्ता गर्दैनौँ। यहाँहरूले राम्रो तरिकाले अनि सभ्य तरिकाले लेखेका कमेन्टहरू र विश्लेषणात्मक कमेन्टहरूलाई हामीले चाहिँ दर्शक प्रतिक्रियाको रूपमा समेट्नेछौँ। यहाँहरूले पनि कमेन्ट चाहिँ गर्दै गर्नुहोला। दर्शक प्रतिक्रिया अन्तर्गत आज बिहान हामीले प्रसारण गरेको समाचारमा लेखनाथ सुवेदी लेख्नुहुन्छ, प्रदेश तुरुन्तै खारेज गरौँ, समानुपातिक हटाउँ, प्रदेश सभासदको पिएको सुविधा हटाउँ, कृषिलाई प्रोत्साहन दिउँ, काम गर्नेलाई सम्मान गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, देश सङ्कटबाट बच्छ भनेर लेख्नु भएको छ। त्यस्तै पवित्र बेलवासेले लेख्नु भएको छ, देशलाई कसरी आर्थिक सङ्कटमा जान लागेको समयमा कसरी देशलाई यस अवस्थाबाट जोगाउन सकिन्छ भन्ने विषयमा छलफल गर्नुपर्ने समयमा पूर्व लडाकुलाई सुविधा दिने रे, रात दिन देशको सुरक्षा दिने प्रहरीलाई दिने तलब छैन रे, अनि लडाकुलाई दिन कहाँबाट आयो खै पैसा, उहाँको प्रश्न छ। बिचारा मेरो देश, यस कुराको सबैले विरोध गर्नुपर्छ भनेर लेख्नु भएको छ। त्यस्तै आज बिहानको समाचारमा नन्दराम डीसीले हाम्रो समाचारमा कमेन्ट गर्नु भएको छ, देशको अर्थतन्त्र डामाडोल हुनै लाग्यो भनेर 2 वर्ष भयो दिनमा एकपल्ट कुरा एउटा न एउटा व्यक्तिले गरिरहन्छ, तर यो सबै लोकतन्त्रवादीले ल्याएको उपहार हो। अहिले हेर्ने हो भने पोर मरिन सासु अहिले आए आँसु भने जस्तो देखिन्छ। यो लडाकु 62-63 सालको कुरा हो। अहिले पैसा बाँड्न नेपाली कांग्रेस र एमालेले प्रचण्डलाई सरकार बनाएर ढुकुटी फोड्न लिस्नु लगाएर त्यहाँ पुर्याएको छ। होइन भने एमाले उसको बुद्धिले प्रतिपक्षमा बसेर कांग्रेसलाई सरकारमा बस्न दिँदा ठिकै थियो। यहाँ त 3 पार्टी मिलेर देशको अवस्था नाजुक बनाउन लागि परेका छन्, मेरो बुझाइ भनेर लेख्नु भएको छ। त्यस्तै दिनेश पुनले आज बिहान प्रसारण भएको समाचारमा प्रतिक्रिया जनाउनु भएको छ, देश र जनताको निमित्त अहोरात्र खटिएर परिवर्तनका खातिर उच्च योगदान पुर्याएर अन्तिम अवस्थामा आएर तिमीहरू अयोग्य भयो भनेर उनीहरूमाथि दमन गरिएको थियो। धन्यवाद प्रचण्ड सरकार, केही धेर थोर भए पनि मलम लगाउन सहयोग गरेकोमा भनेर लेख्नु भएको छ। त्यस्तै भेषराज बेलवासे लेख्नुहुन्छ, देशको स्थायित्व र विकासका लागि अवलम्बन गर्नुपर्ने कामहरू भनेर उहाँले बुँदागत रूपमा नै सुझाव दिनुभएको छ। 1 प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, 2 संघीयता खारेज, 3 राष्ट्रिय सभा खारेज, 4 प्रदेश सभा खारेज, 5 2 पटकभन्दा बढी मन्त्री बन्न नपाउने, 6 2 पटकभन्दा बढी चुनावमा उठ्न नपाउने, 7 राज्यको ढुकुटीबाट विदेश भ्रमणमा रोक,
8 राज्यको सम्पत्तिबाट उपचार खर्च गर्न रोक। 9 भ्रष्टाचार गरेको प्रमाणित भएमा आजीवन जेल सजाय। 10 भौतिक निर्माणको कामहरूमा लापरवाही तथा ठगी गर्ने या समयमा काम सम्पन्न नगर्ने या गुणस्तरहीन काम गर्ने कम्पनीलाई सधैँका लागि प्रतिबन्ध तथा सञ्चालकलाई 5 वर्ष जेल चलान। 11 नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा। दर्शक महानुभाव, उहाँले लेखेको यो कमेन्ट तपाईलाई कस्तो लाग्यो? खास गरी नेपाल यो अवस्थामा गुज्रिरहेको छ र यसलाई परिवर्तन गर्नका लागि यी खालका उपायहरू अपनाइयो भने देशको स्थायित्व र विकासका लागि चाहिँ यी कामहरू गरियो भने हुन्छ भनेर हाम्रा दर्शक भेषराज बेलवासे लगायत अन्य विभिन्न व्यक्तिहरूले जुन खालको कमेन्टहरू गर्नुभएको छ, उहाँको कमेन्ट कस्तो लाग्छ र अन्य व्यक्तिहरूले भनेका कमेन्टहरू पनि तपाईलाई कस्तो लाग्यो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कमेन्ट गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।